to you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi Rahane Chhasa Jeevan Paschat. मायाको वास्तविक रङ तब खुल्छ जब जोडीका भावनाका रङहरू मिल्दै जान्छन्। नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेस्ले एभ्रिडे जीवन साथीमा र म हुँ मालविका सुब्बा। लगभग 30 वर्षको चिनाजानी, 27 वर्षको वैवाहिक सम्बन्ध, के हो त आजका हाम्रो जोडीको राज हामी जान्नेछौँ एकैछिनमा। म निम्ति आउन चाहन्छु लोक गायक र व्यवसायी रामप्रसाद खनाल र उहाँको जीवन साथी तीर्था पौडेललाई। स्वागत छ यहाँहरूलाई। नमस्ते तीर्थजी। नमस्कार। धन्यवाद। नमस्ते मालविका जी, आराम हुनुहुन्छ? एकदम खुसी लाग्यो सम्झनु भयो। थ्याङ्क यू सो मच। बस्नुहोस् रामजी र तीर्थजीलाई स्वागत छ जीवन साथीमा। मालविका जी तपाईँलाई धेरै धेरै धन्यवाद हिमालय टेलिभिजन र यो लोकप्रिय कार्यक्रम जीवन साथीमा आज हाम्रा जीवन साथीको जोडीलाई इन्भाइट गरिदिनु भयो। वी आर सो ह्याप्पी। थ्याङ्क यू सो मच। अमेरिकाबाट भर्खर 1.5 महिना भयो यहाँहरू नेपाल आउनु। अहिले 3 हप्ता मात्रै भयो। हजुर। कस्तो भइरहेछ यो नेपालको यात्रा? एकदमै रमाइलो लागिरहेछ। कति पछि नेपाल आउनु भयो? हामी 9 महिना 8 महिना पछि आइरहनु। दसैँमा आएको थियौँ, त्यसपछि यो 1.5 वर्षको बिचमा तेस्रो पटक आयौँ। यो नेपाली माटोले तानिरहन्छ क्या मालविका चाहिँ, यु अन्डरस्ट्यान्ड आवर हर्ट होइन। बाहिर बस्यो अनि कतिखेर नेपाल फर्किने भन्ने हुन्छ, त्यो माटोले तानेर हुन्छ। अनि आयो तपाईँहरू जस्तो साथीभाइहरू भेट्यो, यहाँ बस्यो, एकैछिन माटोको एउटा सुगन्ध लियो अनि फेरि कर्म फलमा जायो, धुलो धुवा खायो, मजा आउँछ है भनेर। अब अन्यत्र भएको भए त सायद उतातिर भएको भए चाहिँ अनौठो हुन्थ्यो होला होइन, तर यहाँ चाहिँ आफ्नो आफू जन्मेको ठाउँ, यो धुवा धुलो अस्तव्यस्तता सबै कुराका बावजुद यति प्यारो लाग्छ नि। र अझ त्यसैमा पनि देशभित्रै बस्दाखेरि त्यो कम फिल हुन्थ्यो, जब बाहिर बसिन्छ त्यसपछि त्यो माटोको चाहिँ महत्त्व अझै बढी हुँदो रहेछ। यस्तै छ यहाँको चिनारी भनेको नै लोक गायन हो। 42 सालमा तपाईँले रेडियो नेपालबाट टेस्ट पास गरिसक्नु भएपछि नै तपाईँले आफ्नो गायन यात्रा सुरु गर्नुभयो। पेसागत रूपमा 42 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेपछि सुरु भयो, तर म सानैदेखि गीत गाउँथेँ र स्कुल पढ्दाखेरि पनि गीत गाउने, कविता वाचन गर्ने एक्टिभिटीहरूमा चाहिँ समावेश हुने कल्चरमा पनि यहाँले त्यसलाई निरन्तरता दिइरहनु भएको छ। सबैभन्दा राम्रो कुरा चाहिँ मलाई लागेको थियो, यति धेरै तपाईँले किताबहरू पनि लेख्नु भएको छ, कविता सङ्ग्रह पनि निकाल्नु भएको छ होइन। 1200 वटा त तपाईँले 1200+ गीतहरू गाइएको छ र 17 वटा किताबहरू प्रकाशन भएको छ। र हामी अब आज यहाँ दुवैजनाको बारेमा नै कुराकानी गर्न चाहन्छौँ। हामी लाग्न चाहन्छौँ 27 वर्षभन्दा अगाडि जब यहाँको पहिलो भेटघाट भयो, कसरी भयो भन्ने कुरा चाहिँ हामी जान्न चाहन्छौँ। हामी सँगै पढ्थ्यौँ कलेजमा, बुटोलको कलेजमा, अनि त्यही कलेजमै भेट भयो, बुटोल बहुमुखी कलेज। हजुर, त्यहाँ भेट भयो अनि साथी भइयो गर्दा गर्दै। भन्नाले सम्बन्ध नै बसिसकेको थियो कि विवाह नै बुटोल बहुमुखी क्याम्पसमा हामीले पढ्दाखेरि म चाहिँ ल फ्याकल्टीमा थिएँ, उनी चाहिँ आर्ट्समा थिइन् र मेरो साथीको उनी साली, हाम्रो चिनजान, त्यसरी मेरो साथीको साली भएको कारणले चिनजान भयो र एज अ साथीभाइको रूपमा हामी थियौँ। तर न हामीले अफेयरको आधारमा चाहिँ पछि गएर विवाह गऱ्यौँ, न माघी विवाह भयो हाम्रो। हाम्रो चाहिँ अचम्मको चाहिँ समय भयो। अघिल्लो दिन बेलुका कुरा चल्यो र गर्ने भनेपछि भोलिपल्ट बिहेको लगन रहेछ। अनि म चाहिँ कस्तो भने यो शान्तिवादी मान्छे, मलाई शान्ति भनेपछि असाध्यै यो मन छुने, अनि त्यसपछि लुम्बिनीमा गएर हामी चाहिँ बिहे गर्ने भनेर अघिल्लो दिन बेलुका कुरा भयो, 12 घन्टा पछाडि भोलि बिहान चाहिँ हामी लुम्बिनी गएर बिहे गर्यौँ। तर मान्नु कसरी भयो त उहाँले कुरा पनि निकाल्यो र मान्नु पनि त पर्यो नि त फेरि होइन, त्यो चाहिँ त्यहाँतिर पनि लागौँ न त कहाँबाट आयो
नजाओस् हजुरले भन्नु खै बिर्सें कि 27 वर्ष भयो अब यो कोलाई याद छ त मलाई चाहिँ याद भएको कुरा के भने उनी चाहिँ अलिकति सिम्पल मलाई चाहिँ अलिकति सिम्पल म गाउँले मान्छे भएको कारणले होला सिम्पल मान्छे मलाई मनपर्ने मलाई मन पराउने धेरै थिए मेरो पछाडि धेरै थिए तर म चाहिँ सिम्पल मान्छेको खोजीमा थिएँ र सिम्पल मान्छे भयो भने मेरो जीवनसाथी राम्रो हुन्छ भन्ने आफूलाई त्यो किसिमको एउटा फर्स्ट इम्प्रेसन त्यस्तो थियो र मैले उनको चाहिँ त्यो सिम्पलपनलाई देखेरै मैले हामीले अघिल्लो दिन मेरो साथी म उनको साथी र उनी भएर हामी चारजना बसेर कुरा गऱ्यौँ र कुरा गरिसकेपछि त्यो अचानक कस्तो त्यो संयोग भन्ने कि के भन्ने कहिलेकाहीँ मलाई के पनि लाग्छ भने विवाह भनेको कुरा हाम्रो एउटा नेपाली भनाइ छ नि एउटा उक्ति छ नि यो लेखेको लेखेको नभएर देखेको हुँदैन भनिन्छ नि सायद त्यो पनि हो कि एउटा संयोग त्यस्तो पनि लाग्छ साथी भाइको बिचमा भएको कुराकानीको आधारमा विवाह गर्नु गरौँ न त भनेर कुरा सुरु भएको हो अनि तपाईँको मनमा चाहिँ के चलिरहेको थियो त्यतिखेर एकजना दाई आउनुभयो मसँग हामी दुवैजना डेरा गरेर बस्थ्यौँ होइन मेरो कोठामा आउनुभयो दाईले प्रस्ताव लिएर आउनुभयो रामप्रसादजीसँग बिहे गर्ने हो बहिनी राम्रो छ गरी खाने हो राम्रो छ भनेर भन्नुभयो उहाँले उहाँलाई फेरि मैले नदेखेँ होइन धेरै वर्ष अगाडि देखिरहेँ होइन अब साथी जस्तो लाग्थ्यो मेरो भिनाजुको साथी केही पऱ्यो भने भन्नु है तीर्थजी नडराइकन नलजाइकन मसँग भन्नु भन्नुहुन्थ्यो उहाँले होइन एकदम पोलाइट बोल्ने एकदम फ्रेङ्क सबै साथीहरूसँग अनि रमाइलो गर्नुपर्ने उहाँलाई उहाँको सबै मैले हेरिरहेको थिएँ कलेजमा होइन सबै सबैभन्दा अगाडि बढेर गर्ने गर्नुहुन्थ्यो अनि उहाँ दाई आउनुभयो खोइ दाई हुन्न होला भन्नु भने मैले किन हुन्न भन्छौ तिमीले के कुरामा ऊ कमी छ र तिमीले हुन्न भन्छौ भनेर भन्नुभयो ल त ल भनेर फेरि म चाहिँ नि ओके भएँ हामीले मेरो पनि गुल्मी घर उनको पनि गुल्मी घर तर हाम्रो गाविस फरक थियो न मेरो घरतिर खबर गर्न पायौँ न उनको घरतिर खबर गर्न पायौँ बिएपछि मात्रै हामीले खबर गर्यौँ कतिजना लिएर जानुभयो त्यो विवाह गर्नलाई हामी मेरो दाईको छोरी भतिजी थिए पुष्पा सानै थिए ऊ चाहिँ ऊ जनता जान पाए मेरो साथी एकजना उनको साथी एकजना फोटोग्राफर हामी यति नै थियौँ र एकदमै बिहा पनि असाध्यै संक्षिप्त त्यो दिनको एकदम रमाइलो घटना कहानी त्यस्तो केही छ त्यस दिनको रमाइलो त त्यस्तो भएन उहाँकै कोठाबाट हामी सबैजना त्यहीँ जम्मा भएर गएका हौँ अनि बिहान चाहिँ म एकदमै रोएँ यो कुरा होइन बिहा गर्न जानिदिनै बिहान म रोएँ मलाई याद छ अहिलेसम्म अनि यति रोएँ कि यति रोएँ होइन पल्लो कोठाको दिदी आएर नरुनु बहिनी अब के गर्ने बिहा गर्न आँट्नु भयो ठिकै छ भनेर भने म रोएँ उहाँलाई पनि नरमाइलो लागेछ क्या उता पनि आमालाई थाहा छैन नि त फेरि उहाँको आमालाई पनि थाहा छैन मेरो आमालाई पनि थाहा छैन होइन उहाँ पनि एकदम मलाई त्यो देखेर एकदम स्याड हुनुभयो कि हुँदा हुँदाहुँदै पनि गयौँ बिहा गऱ्यौँ आयौँ आउँदा रमाइलो भयो सबैजना दाई साथीसँगै आउनुभयो अनि त्यसपछि सबैजनालाई भन्ने खबर गर्ने गर्यो कस्तो प्रतिक्रिया दिनुभयो सुरुमा थाहा पाउने बेलामा घरतिर हजुर घरतिर अब सुरुमा चाहिँ अब सोध्दै नसोधिकन बिहे गरे हुनाले मेरो घरतिर पनि खुसी हुने कुरा भएन उनको घरतिर पनि खुसी हुने कुरा भएन तर जब पछि सबैतिरबाट बुझ्दै गइसकेपछि मेरो बुवा आमा मेरो परिवारलाई पनि योग्य बुहारी छानेछ छोराले भनेको खुसी अब उता चाहिँ मेरो ससुरालीपट्टि उनको घरपट्टि भने यत्तिको ज्वाइँ पाउँदाखेरि यत्तिको लोर्के ठिक टिटो पाउँदा किन बेखुसी हुनु अनि खुसी नै हुनुभयो राम्रै भयो पछि त सबै अब 27 वर्षको जुन सम्बन्ध छ यहाँहरूको उतार चढाव त पक्कै आफ्नो ठाउँमा थुप्रै छन् होला एकअर्कासँग सिक्नु भएको कुरा चाहिँ के छ मैले हरेक दिन उनीबाट सिकिरहेको छु किन अब व्यवहारिक कुराहरू श्रीमान श्रीमती भइसकेपछि त हरेक कुरा कतिपय कुरा व्यक्त गरिन्छ कतिपय कुरा व्यक्त गरिँदैन कतिपय कुराहरू व्यवहारिक कुराहरूमा उनी धेरै मेच्योर छन् उनले घर परिवार सबै कुरा ब्यालेन्स गर्ने कुरामा अनि एकदमै
मेच्योर छन्, व्यवहारिकता सिक्नु भएको छ। व्यवहारिकता चाहिँ अब त्यो हामीहरूको त एउटा पितृ सत्तात्मक हाम्रो सोचाइ, अनि हामी फेरि त्यसै मध्ये पनि अब हामी चाहिँ पुरुषहरू किचनतिर कम जाने, घरासी कामधन्दा कम गर्ने, व्यवहारिक कुराहरूमा हामीहरू अलिकति पछाडि नै छौँ कि नेपाली हामी पुरुषहरू। मलाई त्यस्तो लाग्छ, धेरै परिवर्तन भइरहेछ। हो, अहिले चाहिँ धेरै परिवर्तन भएको छ। 27 वर्ष अगाडि जुन बेला उनको र मेरो विवाह भयो त्यो बेलामा त फरक होइन, जमानै फरक थियो। भनेपछि तपाईँले खाना बनाउनुहुन्छ? मैले बनाउँछु, उनी आउनुभन्दा अगाडि त बनाएरै खान्थे नि होइन, तर उनी आइसकेपछि उनले चाहिँ आफ्नै हातले बनाएर खुवाउन खोज्छन्। मैले बनाउँछु भने पनि उनले चाहिँ अलिक बनाउन दिँदैन। त्यो कुरामा चाहिँ कहिलेकाहीँ हाम्रो ठाटुक पनि पर्छ कि बाबा तिमी मात्रै किचन सम्हाल्ने, अनि छोराछोरीलाई पनि उनको साह्रै एउटा खराब बानी चाहिँ के छ भने म गर्छु, किचनमा नआउनुहोस्, यो फोहोरो गर्नुहुन्छ तपाईँहरू आउनुभयो भने। अनि छोराछोरी गयो भने पनि छोराछोरी पनि अब मेच्योर भइसक्यो, छोरो इन्जिनियर भइसक्यो, छोरी ब्याचलर्स गरिसक्यो, अब उनीहरूले पनि यसो सघाउन किचनमा गयो भने उनी चाहिँ ल जाऊ यहाँ म गर्छु भने। अनि उनको चाहिँ एउटा स्वभाव चाहिँ के छ भने उनले आफ्नै हातले पकाएर खुवाउनु पर्ने, चाहे मलाई होस् या छोराछोरीलाई होस् या तपाईँ एज अ गेस्ट जानुभयो भने गेस्टहरूलाई पनि त्यो चाहिँ आफूले पकाएर खुवाउँदाखेरि उनी इन्जोय गर्छन्। त्यो चाहिँ अब उनका लागि घाटा छ, हामीलाई त फाइदा छ, हामीले त गर्नु पर्यो। तीर्थजीले चाहिँ के सिक्नु भयो 27 वर्षमा? उहाँबाट धेरै कुरा सिकेँ, त्यसै भएर त 27 वर्ष बित्यो होइन। काठी हुनुपर्छ, सुख काट्न जान्नुपर्छ होइन भन्ने कुरा सिक्यो, धेरै कुरा सिकेँ। अब यहीँ गएपछि अमेरिकामा, यहाँ त हाउस वाइफ भइयो पछि, पहिला जब गर्थेँ, पछि चाहिँ नि हाउस वाइफ भएर बसेँ, तर उहाँ गएर धेरै सिकाउनुहुन्छ मलाई उहीँको कुरा यताउता होइन, यहाँ के भन्नु। अनि हाम्रो अमेरिका गएपछि नराम्रोसँग चाहिँ एउटा कुरामा झगडा परेको छ, त्यो कुरा आज चाहिँ के होला, अमेरिकामा त जबसम्म आफूले गाडी चलाइँदैन, आफ्नो हातमा स्टेरिङ हुँदैन, तबसम्म साह्रै कष्टकर लाइफ। नियर वाशिङटन डिसी, सो द्याट ड्राइभिङ इज अ भेरी नेसेसरी। अनि उनलाई म भन्छु दुनियाँले सकेको छ, तिमी किन सक्दैनौ, ड्राइभिङ सिक्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने। उनी चाहिँ तर सजिलो पनि त छ नि होइन, सिस्टममा छ, अनि होइन सिक्यो अनि यति प्रेस गर्नु पर्यो त्यो कुरामा, तिमी यदि गाडी सिकेनौ भने भन्दै उनलाई चाहिँ भनौँ न ठाकुर ठोकर जे जे गर्नुपर्ने, कहिले जबरजस्ती रिसाएको एक्टिङ पनि गरेँ मैले होइन, तिमी यदि ड्राइभिङ सिकेनौ भने चाहिँ म चाहिँ तिमीलाई काममा पनि पुर्याउँदिनँ, म केही पनि गर्दिनँ भन्दै पनि गरेँ। र उनले 25 सेकेन्ड र अहिले मैले भन्दा राम्रो ड्राइभिङ गर्छन् उनी, उहाँ त त्यो ठुलो कुरा त होइन, तै पनि एउटा पुस गरिदिनु भयो होइन, कहिलेकाहीँ आफ्नो जीवन साथीलाई पनि केही कुराहरूमा पुस गर्नुपर्छ। सिकिसकेपछि त नपाएको भए म अमेरिकामा गएर ड्राइभिङ गर्दैनथेँ होला होइन, त्यसमा म प्राउड छु। कतिपय नेपाली महिलाहरू उहाँ गएर सिक्न सक्नुहुन्न, मैले भन्छु ए दुई खुट्टा हो केही छैन, यो साइकल चलाउनुभन्दा बेसी सजिलो छ भनेर अरूलाई मैले अहिले सजेसन दिन्छु, उहाँहरूलाई गर्नुपर्छ, किन नगर्ने, किन सकिँदैन, सकिन्छ यसै रमाइलो गफ गफमा हामी हाम्रो सोको फर्स्ट ब्रेक लिन चाहन्छौँ है, त कतै नजानु होला, ओन्ली अन नेस्टले एभ्रीडे जीवन साथी, हामी छिटो नै आउनेछौँ। Brought to you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi rahane cha sa jeevan paschat। पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। सो सर म्यामलाई अब हामी केही एउटा फोटो देखाउन चाहन्छौँ, यहाँकै फोटो हो, त्यसमा के कहानी छ हामी जान्न चाहन्छौँ है। हजुर,
सो यो फोटो त यहाँहरूको अमेरिका बसाइकै फोटो होला होइन तपाईँहरू एज अ पर्मनेन्ट रेजिडेन्ट चाहिँ 11 वर्ष जति भइसक्यो अमेरिका बसेको नेपाली चाडपर्व त पक्कै पनि निकै नै मनाउनुहुन्छ जस्तो छ त्यही भएर पनि तपाईँहरू यसरी सजिनु भएको छ होइन कस्तो हुन्छ त्यहाँको नेपाली चालचलनहरू मनाउँदा चाडपर्व कतिकोसम्म यहाँले मनाउनुहुन्छ मालविका चाहिँ म अमेरिका बस्नुभन्दा अगाडि अमेरिकामा कुनै पनि तिजमा मेला महोत्सव भएको कुनै रेकर्ड छैन हजुर दसैँमा सामूहिक टिका ग्रहण गर्छौँ हामीले त्यो चाहिँ म गएपछि नै हामीले सुरुवात गरेँ तिहारमा देउसी भैलो खेल्छौँ त्यो म गएपछि नै हामीले सुरु गरेँ त्योभन्दा अगाडि कुनै रेकर्ड छैन कसैले घरमा एका दुई परिवार आफ्नो भएर मनाउनुहुन्थ्यो होला अहिले हामीले त्यसलाई सामूहिक रूपमा त्यसलाई सेलिब्रेसन गर्छौँ र तिज महोत्सव विच इज द ग्रेट अब एउटा चाहिँ मेला भन्ने कि हामी महोत्सव भन्छौँ जस्तो नेपालमा फेस्टिभल एउटा चाहिँ ग्रेट फेस्टिभल हुन्छ त्यहाँ त्यहाँ चाहिँ मोर देन 4,000 नेप्लेजहरूले त्यो प्रोग्राम एटेन्ड गर्नुहुन्छ अनि हामी चाहिँ कस्तो भने अमेरिकामा बसे पनि आफ्नो पन छोड्नै मन लाग्दैन मलाई चाहिँ आफ्नो त्यो कल्चर आफ्नो त्यो दौरा सुरुवाल टोपी होइन छोड्नु मन लाग्दैन त्यस्तै उनलाई पनि यो तिलहरीमा सजिएर साडी ब्लाउजमा त्यो प्रस्तुत हुँदाखेरि उनले पनि रमाइलो फिल गर्छ यो फोटो सायद त्यसैको एउटा प्रमाण हो कि तिर्थजीलाई नेपालको सबैभन्दा कुरा चाहिँ के मिस हुन्छ नेपालमा अमेरिका बस्दा आफन्तहरू होइन देश सबै मिस हुन्छ अनि त्यहाँ चाडपर्वमा चाहिँ सबैभन्दा कुन रमाइलो लाग्छ मनाउँदाखेरि तिज रमाइलो लाग्छ तिज रमाइलो लाग्छ मनाउँदाखेरि साडी लाउन पनि पाइयो नाच्नु पनि पाइयो होइन रमाइलो गर्न पाइयो साथीभाइहरू भेट हुन्छन् धेरै रमाइलो हुन्छ उहाँ चाहिँ यो कति पनि यस्तो अब युवाहरू हुनुहुन्छ जो चाहिँ नेपाली ग्यादरिङमा आउनु मन पराउनुहुन्न त्यो मैले धेरै देखेको छु अमेरिका थुप्रैचोटि गएँ अनि नेपाली इभेन्ट्सहरूमा पनि आउनु मन पराउनुहुन्न यो डिभाइड चाहिँ किन भएको छ जस्तो लाग्छ यहाँलाई त्यो सायद बुझाइको कमी हो कि जस्तो लाग्छ मलाई र हामीले त्यहाँ चाहिँ म गएदेखि नै जस्तै म अन्तर्राष्ट्रिय कलाकार मान्छु इन्टरनेसनल आर्टिस्ट फोरमको प्रेसिडेन्ट छु अनि म चाहिँ इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटीको पनि वासिङटन डिसीको प्रेसिडेन्ट भएर मैले दुई कार्यकाल मैले चलाइसकेँ हामी फोकस त्यही कुरालाई तपाईँले इङ्गित गरेकै कुरालाई त्यो डिभाइड नहोस् आफ्नो नेपालीपन नमरोस् आफ्नो चाहिँ नि नेपाली कल्चरहरूलाई सबै नेपालीले माया गरून् त्यो हिसाबले फोकस गरेर हामी त्यस किसिमका कार्यक्रमहरू गर्छौँ त्यस प्रकारका सम्मेलनहरू विभिन्न चाहिँ कल्चरल प्रोग्रामहरू गर्छौँ र तपाईँले भने चाहिँ एक थरी असाध्यै क्लोज हुन चाहने मिस गर्नै नचाहने अर्को थरी त्यस्तो कार्यक्रमहरूमा आउनै नचाहने र त्यो आउन नचाहनेहरूको तर्क के छ भने ए हामी यहाँ अमेरिका आइयो हामीलाई नेपाली भाषा यो चाहिँ हामीलाई दसैँ तिहार कि अब चाहिँ यो दसैँमा टिका थाप्यो भने यहाँ चाहिँ अमेरिकनहरूले सोध्लान् यो के हो भनेर त्यो डिस्क्राइब गर्ने गाह्रो त्योभन्दा लाग्दैन होला आनन्द प्रकारको मान्छेहरू त्यहाँ पनि त्यो डिभाइड छ तर त्यो डिभाइडलाई चिर्नका निम्ति वी आर स्टिल वर्किङ अन इट अल द बेस्ट त्यसको लागि थ्याङ्क यू हामी अर्को फोटोतर्फ लागौँ है त यो तपाईँहरूको परिवार हुनुहुन्छ होइन छोरा ज्ञानेन्द्र र छोरी सुष्मिता सुषमा सानैदेखि अब कस्तो एउटा पारिवारिक तपाईँले वातावरण दिनुभएको छ उहाँहरू त्यो बेला छोरालाई र छोरीलाई कसरी हुर्काउनु भएको छ अब छोराछोरी अब पाइदिने हो नि अब हुर्काइदिने हामी दुवै अब चाहिँ यसरी ल्याउँ र हामीले नेपाली संस्कार एउटा नेपाली कल्चर दिने प्रयास गरिरहेछौँ मेरो घरमा घरभित्रै नेपाली मन्दिर छ धेरै देवी देवताहरू अ काइन्ड अफ टेम्पल नै तपाईँ मेरो घरमा देख्न पाउनुहुन्छ हरेक चाडबाड नेपाली चाडबाड चाहिँ हामी अमेरिकामा त्यही प्रकारले यहाँ जसरी सेलिब्रेसन हुन्छ त्यही प्रकारले हामी सेलिब्रेसन गर्छौँ र बच्चाहरूलाई हामीले त्यो कुरा सिकाउँछौँ यो भनेको के हो यो भनेको के हो यो के हो यो के हो यो चाडको महत्त्व के हो यो सबै कुरा हामीले चाहिँ बच्चाहरूलाई हामीले सिकाउँछौँ त्यसै कारणले होला यो फोटो तपाईँले जुन अहिले देखाउनु भयो यो फोटो चाहिँ गएको वर्ष हामी नेपाल आएका थियौँ सपरिवार सपरिवार यहाँ आइसकेपछि हामी चन्द्रागिरी गएर चाहिँ भालेश्वर महादेवको दर्शन गऱ्यौँ र मेरो छोरा मभन्दा अझ बढी धार्मिक छ मेरो छोरी
हामीभन्दा अझै धार्मिक एकदमै धर्म कर्म सामाजिक सेवा होइन उसलाई त पशुपति लिएर जानु पनि डर लाग्छ किनभने पशुपतिको गेट अगाडि माग्न बसिरहेका मान्छेहरू देख्यो भने ऊ त्यो उसको मुडै खराब हुन्छ उसलाई ओ माई गड यस्तो चाहिँ है यिनीहरूलाई यस्तो गाह्रो अनि उसले चाहिँ त्यो देख्यो भने कैयौँ दिनसम्म उसलाई त्यो कुराले ओहो है कस्तो पोभर्टी छ कस्तो गाह्रो छ तिनीहरूले कसरी तिनीहरूको लाइफ चलिरहेको छ होला के खान्छन् होला कहाँ सुत्छन् होला त्यसरी मागेको चाहिँ बेग गरेको मनेले चाहिँ कति दिन तिनीहरूको चल्छ होला त्यस्तो कुराहरू गरेर हामीसँग के गरेर हेल्प गर्न सकिन्छ तिनीहरूलाई उसलाई एकदम स्याड हुन्छ हामीले चाहिँ सबभन्दा चाहिँ गाह्रो पार्ट के छ भने अरू सबै कुरामा हामी खुसी छौँ त्यो कुरामा अब हामीले चाहेर हाम्रो परिवारले मात्रै सिंह देश सिंह हो त्यो मात्रै होइन मान्छेको कुरा मात्रै होइन यहाँ सडकमा हिँड्यो एउटा भुसिया कुकुर कहीँ देख्यो भने उसले चाहिँ खाना खुवाएर हिँड्नुपर्छ उसलाई That's very sweet, that's very good. अहिलेको यो जेनेरेसनमा त्यो चेन्जको भावना त आउनु पर्यो होइन अब तर पनि कस्तो भने चाहेर भने एक्लैले सबै कुरा त गर्न सकिँदो रहेछ अब त्यो प्रकारको संस्कार हामीले दिने प्रयास गरेका छौँ र छोराछोरी पनि हरेक वर्ष नेपाल आउँछन् र पशुपतिनाथदेखि लिएर भालेश्वर चन्द्रगिरीदेखि लिएर मनोकामनादेखि लिएर यहाँ चाहिँ आफ्नो देशभित्रैको जुन यो चाहिँ टुरिज्म छ त्यसलाई चाहिँ उनीहरूले प्रमोट गर्ने काम गर्छन् अनि हामीले एक किसिमको आफू सक्दो एउटा कल्चर दिने प्रयास चाहिँ गरेका छौँ हजुर थ्याङ्क यू सो मच यहाँको व्यक्तिगत र पारिवारिक कुराहरू हामीलाई सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सोमा हामी अझै एउटा ब्रेक लिन चाहन्छौँ है त कतै नजानु होला ओन्ली अन नेस्टले एभ्रिडे जीवन साथी हामी छिटै आउनेछौँ to you by Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi rahane cha sath jeevan paschat pura swagat cha yaha lai Nestle Everyday Jeevan Sathi ma aaja hami sanga lokgayak ra byabasayi Ram Prasad Khanal hununcha ra sathsathai wahako jeevan sathi byabasayi Tirtha Paudel hununcha ra aaja hamile yeti ramailo kura kani garira chha yo karyakram ma yo tapai haruko first interview hola ho as a couple एज अ कपल यो चाहिँ सम्भवतः फोर्थ या फिफ्थ हो मेरो श्रीमती सितेमिते इन्टरभ्यूमा आउन चाहँदैनन् तर गएको वर्ष अनि हामी दसैँ तिहारमा आएको बेला र यो पटक पनि भिन्न भिन्न टेलिभिजनमा गएर सायद आई थिङ्क फिफ्थ इन्टरभ्यू हो हाम्रो जोइन्टले हजुर म चाहिँ धेरै भयो तर उनको चाहिँ उनी चाहिँ आउन चाहिँ नचाहने अलि अप्ठ्यारो लाग्छ अब यहाँको श्रीमानको करियर यसो अब पेसा हेर्नुपर्दाखेरि गायन क्षेत्रमा धेरै लाग्नु भएको छ होइन पत्रकारिता मिडियामा नै धेरै लाग्नुभयो त्यसपछि तपाईँहरू अमेरिका जानुभयो र त्यही खण्डमा एउटा केही परिवर्तन त आयो होला नि त आफ्नो सम्बन्धमा उतार चढावकै कुराकानी गर्नुपर्दा अमेरिकामा गएर नौलो ठाउँमा गएर बस्नुपर्दा त्यहीँ छोराछोरी हुर्काउनु पर्दा यस्तो केही छ जुन यस्तो मोड जहाँ चाहिँ तपाईँहरूलाई गाह्रो भएको थियो र तपाईँहरू आफ्नो जीवनबाट अलिक अगाडि बढ्नुभयो त्यस्तो कुनै मोड हामीलाई भन्न सक्नुहुन्छ सुरुको दिनहरू सेयर गरौँ सुरुको दिनमा जब अमेरिका गइयो एकदमै नरमाइला मलाई त यहाँ एकदमै राम्रो गरेर बस्या होइन एकदम टेलिभिजनमा दोहोरी गीत आउने हाई हाई जस्तो सबैले मान मर्यादा दिने उहाँ गएर त एपार्टमेन्ट लिएर बस्यौँ एकदमै गाह्रो भयो मलाई कस्तो नेपाल जाउँ जस्तो कोही चिनेको छैन केही छैन बाहिर निस्के गोरे मात्रै छन् होइन नेपाली खासै वरिपरि थिएनन् अमेरिकन मात्रै यो चाहिँ अमेरिकन मात्रै अनि एकदमै म दुःखी भएँ यति रोएँ उहाँसँग नेपाल फर्क्यौँ भनेर भने है पछि त छोराछोरीलाई दिक्क लागेछ अब मम्मीलाई त नेपालै पठाउनु पर्छ भने उनीहरूले त्यसो भनेपछि मलाई फेरि बस्नै पर्ने भयो अब यिनीहरूले पनि यसो भने अब अमेरिकामै बस्नुपर्ने भयो भनेर पछि चाहिँ नि मनचित्त बुझाएँ जब पछि काममा लाएँ काम गर्दै गर्दै गएँ अहिले मलाई यति रमाइलो लाग्छ अमेरिका यति खुसी छु म अमेरिकामा बस्दाखेरि होइन अब उता पनि बस्ने यता पनि बस्ने भन्नुहुन्छ उहाँ कहिले नेपाल कहिले उहाँ अब छोराछोरी भएको कारणले हरेक वर्ष सकिन्छ दुई तिन पटक आउने सकिँदैन कमसेकम एक पटक आउने चाडबाडहरू मनाउने छोराछोरी लिएर आउने आफ्ना आफन्तजनहरूसँग चाहिँ रियुनियन गर्ने चाडबाडहरू मनाउने आफ्नो देश आफ्नो माटो त यसलाई त हामीले त कहीँ कतै हाम्रो यो मुटुभित्र गढेको छ त्यो चिज त हामी गर्नै सक्दैनौँ र उनले एउटा कुरा जुन सुरुको स्ट्रगलको कुरा गरे अमेरिका मात्रै होइन अस्ट्रेलिया क्यानाडा वा युरोपियन कन्ट्री वा कुनै पनि कन्ट्री जान्दाखेरि बाहिरबाट जानेहरूले वी ह्याभ टु स्टार्ट फ्रम जिरो लेभल जिरो त्यस कारणले
अब यहाँ चाहिँ अलिकति दुःख सुख गरेर आफ्नो एउटा करियर बनाइरहेको हुन्छ मान्छे, तर वहाँ गएर फेरि जिरोमा झर्दाखेरि एकदमै डिफिकल्ट चाहिँ एकदमै गाह्रो भयो। र उनी चाहिँ गएको तिन वर्षसम्म रोन्थेन जब हामी कामबाट फर्किन्थ्यौँ घर, अनि उनी मसँग भेट भएकै रोन थाल्थेन र मैले सम्झाउँथेँ बिस्तारै सेट भइन्छ नहात्यौँ नहात्यौँ भन्थेँ। पछि इन्जोय गर्न धेरै रोएर होला, पहिला धेरै रोएको भएर होला, अहिले यति रमाइलो लाग्छ मलाई त अमेरिका। रामजीले सबैभन्दा रोमान्टिक कुरा तपाईँको लागि के गर्नु भएको छ अहिलेसम्म? उहाँले कविता लेख्नुहुन्छ अनि ला आइज न बुढी यहाँ यसो हेर्दै त ला आ त सुन त यहाँ बसेर मलाई एकदमै रमाइलो लाग्छ। गीतहरू लेख्छु, कविताहरू लेख्छु, गजलहरू लेख्छु, सबभन्दा पहिला सेन्सर त गराउनु पर्यो नि त गृहमन्त्रीबाट पास हुनु पर्यो। उनी चाहिँ आफै गीत लेख्दैनन् कविता लेख्दैनन् तर राम्रो जजमेन्ट गर्ने त्यो हैसियत राख्छन्। त्यहाँनिर अलिकति भएन कि बडो अथवा त्यहाँनिर चाहिँ अलिकति गर्ने कि त्यो प्रकारको, तर उहाँको लागि भनेर विशेष के लेख्नु भएको छ तपाईँले कहिले? छ छ, उसको लागि लेखेका कविताहरू छन्, गजलहरू छन्, उसको लागि लेखेका गीतहरू छन्। गजल सुनाइदिन्छु नि त ल उहाँको लागि, तर उहाँलाई नै हेरेर हातमा हात समातेर एकदम रोमान्टिक तरिकाले हजुर अलिकति नजिक आइसक्यो त ल। त्यो किताब मैले हजुरलाई दिएको किताब मलाई पाउँ है त, हेरेर त कहाँ भन्नु, गीत गाइदिउँ कि गजल भन्दैमा, गजल भन्दा गीत गाइदिउँ है त, गीत गाइदिन्छु हात समातेर एकदम च्याप्पै हात समातेर ल। ओके तपाईँले ओके धेरै वर्ष भयो आसमान एकदम तपाईँहरूको दुइटा जवान छोराछोरी भइसक्यो हात समात हो नि हात समाउनु दिन बिताउनै गाह्रो भयो मलाई त, पागल भए तिम्रै मायाले, दिन बिताउनै गाह्रो भयो मलाई त, पागल भए तिम्रै मायाले। यी र यस्ता थुप्रै गीतहरू मैले उनको लागि लेखिदिएको छु जुन गीतहरू नेपाली दर्शक श्रोताहरूको माझमा छन्, एउटा कृतिको रूपमा छन्, र मैले उनका लागि लेखिदिए पनि त्यो धेरै रामप्रसादहरूका तीर्थहरूका लागि, धेरै तपाईँहरू जस्ता साथीहरूका लागि, सबैका लागि ती गीतहरू मैले सधैँ केन्द्रित गरेर लेख्ने गर्छु। हजुर थ्याङ्क यू सो मच। र यसै नोटमा आज चाहिँ हामी सोको लास्ट ब्रेकतर्फ लाग्न चाहन्छौँ है, कतै नजानु होला ओन्ली अन नेसनल एभ्रिडे जीवन साथी। तपाईँलाई थाहा छ अब के सेगमेन्ट आउँदैछ, त्यो गेम सेगमेन्ट। अब यसपछि चाहिँ हामी तपाईँहरूलाई दुइटा गेम खेलाउँछौँ र दुइटा गेममा को विजेता हुनुहुन्छ आज हामी थाहा पाउनेछौँ है त। विल बी राइट ब्याक। ब्रॉट टू यू बाय नेस्ले एभ्रिडे जीवन साथी in association with LIC Nepal Jeevan Sathi rahane cha sa jeevan paschat tapai swagat cha yahalai nestle everyday jeevan sathi ma aba palo garirahe cha game ko saaja hami yahalai ekdamai bachcha banaudai cha mind garnu hola haina ani tyo game cha ke bhane tya duita balloon rakhieko cha hajur le balloon phukera tesko hawa le chai tyo cup haru lai dhalnu parne huncha hai aba ma sanga malvi gazale yesta yesta game kaha bata siknuhuncha tapai yo hamro producer ko kaam ho sabai hudaina yesta game sochnu lai okay samne producer pani ekdam bachas gunu huncha tei bhara wale nai sochnu bhako yo game यो चाहिँ यसको कन्सेप्ट चाहिँ शैलेशजीको हो। यस शैलेशजीको। शैलेशजी यो यो बेलुन फुक्ने काम त सानैमा गरे हो, अहिले चाहिँ ल फुक्नु है त। अलिअलि फुक्नु अनि त्यसको हावाले चाहिँ त्यो कप ढल्नु पर्छ। म तपाईँहरूलाई दुई मिनटको टाइम दिन्छु, म यहाँ स्टप वाच राख्छु। जस्तै सबैभन्दा फास्ट र धेरै गर्नुहुन्छ उहाँ नै यो पहिलो गेमको विजेता हुनुहुन्छ है त। तपाईँको समय सुरु हुन्छ अब, गो। अब यसले उडाउने ढल्नु पर्छ, बाहिर ढल्नु पर्छ। एउटा त गयो है, हावा पनि चाहिँदैन, अलिअलि भए पुग्छ।
साइडबाट गर्नु न साइडबाट बुढीलाई जिताम भनेको खै आफ्ना सबै ढल्ला जस्तो छ ल अब यसको फाल्नु पर्यो उल्टो भइरहेछ अब आफै सिकाउनु भएन मैले त आवाले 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 यसरी यता हेर त यसको आवाले यस्तो गर्ने अनि यसको आवाले भएन त्यो यो पनि भएन अझै अझै धेरै आवाज चाहिन्छ म्याम ल रामजीले दुईटा ढलाइसक्नुभयो पिछाजी अझै बोल्नु सुन्दै हुनुहुन्छ मैले जित्ने छाडा है छैन एकदम धेरै चाहिन्छ त्यसको लागि हावा म त सानोमा गुल्मियो गाउँमा जन्मिया मान्छे यस्तो बेलुन त कति पुग्यो यस्तो त म कति पुग्या छु पुग्या छु सक्दिन मिल्ने मैले जिते हस् म यहाँलाई हजुर गिफ्ट दिन्छु है त हामीसँग गिफ्ट छ एउटा यसको साइड पिस निस्केको छ बधाई छ यहाँलाई ओहो ल धेरै धेरै धन्यवाद यहाँ मिठो मिठो खानेकुरा तपाईँले कार्यक्रममा बोलाउनु पनि भयो अनि कोसेली पनि दिएर पठाउनु यस्तो कोसेली पाइन्छ भन्ने बात पहिल्यै आउनुहुन्छ ल अब अर्को गेम चाहिँ के छ भने म यहाँहरूलाई यहाँकै बारेमा केही प्रश्नहरू सोध्छु जस्तै म सरलाई म्यामको बारेमा केही प्रश्नहरू सोध्छु म्यामले त्यतिखेर हो कि होइन भनेर भन्नुपर्छ करेक्ट हो भने चाहिँ यो मिलेन भने चाहिँ यो रिसाएको अनुहार है देखाउनु पर्ने हुन्छ क्यामरामा म्यामलाई पनि म सरको बारेमा केही प्रश्नहरू सोध्छु त्यतिखेरै उहाँले हो कि होइन भनेर त्यसरी नै गर्नुहुन्छ है त अब सिन्स तपाईँ पहिलो विजेता हुनुहुन्छ तपाईँलाई म यो दिन्छु म्यामले आन्सर गर्नुहुन्छ है त बुझ्नुभयो है सो त्यो इमोजी चाहिँ हामीले क्यामरातर्फ देखाइदिनु होला फर्काएर मिल्यो कि मिलेन भनेर ल म्यामलाई सरको बारेमा पहिलो प्रश्न छ राम सरलाई मनपर्ने लोक गायिका हो लोक गायिका बिमा कुमारी दुरा मिल्यो कि होइन मिल्यो कि मिलेन हो बिमा कुमारी दुरा मसँग थुप्रै गीतहरूमा मलाई साथ दिएकी गायिका स्वर थपेकी गायिका र एउटा जेन्युन लोक गायिका त्यस कारणले बिमा मलाई ताई भन्नुहुन्छ म बहिनी भन्छु हामी असाध्यै एकअर्कामा छौँ र धेरै गीतमा जोडिया हुनाले मैले चाहिँ यसै गर्ने है मनपर्ने डिरेक्टर उहाँलाई अहिले भिडियोहरू शङ्कर बिसी अब धेरै डिरेक्टरहरू होइन मिल्यो मिलेन त्यहाँ भूमिका बाँध्नै पर्दैन सर हाम्रो सो नै त्यस्तो हो मिल्यो मिलेन हो भने हो होइन भने धेरै मध्ये एउटा हो भन्दै मनपर्ने नायिका उहाँलाई नेपाली नायिका एक्टिङ गर्नेमा गौरी मल्ल भन्ने कुरा सुन्छु मन पर्छ पर्दैन होइन पनि कसरी भन्ने होइन एकदम राम्रो एक्टिङ गर्नुहुन्छ मनपर्ने लेखक अब धेरै भन्नुहुन्छ कला भनौँ खै एउटा मिल्यो भने भइहाल्यो नि त्यसमध्ये हाम्रो अमर नै उपाय चाहिँ तपाईँले आन्सर भन्नुहुन्न होइन मैले लेखकहरूको नाम सम्झिँदैछु सायद उहाँ नै होला अब त्यो मिलेन म यो आन्सरलाई डिस्क्वालिफाई नै गर्दै मैले क्वेसनलाई तपाईँले भन्नै पाउनुहुन्छ रामजीलाई मनपर्ने नेता ल भनौँ उहाँले धेरै अब पार्टी प्रति सपोर्ट त हुनुहुन्न होइन तर चित्रबहादुर केसीको भनाइ चाहिँ नि उहाँलाई मनपर्छ त्यति हो कि होइन अब चित्रबहादुर केसीको भनाइ मनपर्छ तर म राजनैतिक हिसाबले त्यसो भन्न खोजेँ मैले चाहिँ नि त्यस कारणले मैले त्यही भन्न खोजेँ अमेरिकाको अमेरिकन खाना सबैभन्दा कुन चाहिँ मनपर्छ उहाँलाई के भनौँ
चाइनिज खाना मन पर्छ अमेरिकन अमेरिकन मते कुन चाहिँ रेस्टुरेन्टको के खाना खाना मन पर्छ सबभन्दा धेरै बेसी सबवे खानुहुन्छ उहाँले करेक्ट इनकरेक्ट सबवे हेल्दी फुडमा पर्छ नि त त्यही भएर तर पनि डेफिनेटली इट्स नॉट स्टिल नॉट हेल्दी भनेपछि पाँचमा पाँच मिलाउनु भएको छ है त उहाँले अब तपाईँको पाली है त्यो इमोजी उहाँलाई दिनु होला अब तिम्रो पालो मिले यो नमिले यो अब कुन चाहिँ लेखाउने विचार छ म त जिताइदिएछु अब तिम्रो विचार तिमी आफै गर तीर्थजीलाई नेपालको सबैभन्दा मनपर्ने ठाउँ उनलाई सबैभन्दा मनपर्ने ठाउँ गुल्मीको रिमुहा जहाँ उनी जन्मेको करेक्ट उहाँलाई मनपर्ने लोक गायक तपाईँ बाहेक मैले जस्तै उनले पनि नारायण रायमाझीलाई असाध्यै मन पराउँछु मनपर्ने नेपाली नायक सरोज खनाल तपाईँहरूसँगै त बस्नु भएको होइन होला नि सरोज खनाल मेरो खनालको हिसाबले साथीभाइको हिसाबले हामी साथीभाइ पनि भयौँ बन्धु पनि भयौँ तर त्योभन्दा पनि सरोज खनालको जुन विशिष्ट एक्टिङ छ गौरी मल्ल सरोज खनालको एक्टिङ चाहिँ अरू धेरैको पनि मनपर्छ अरू सबै म सबैलाई रेस्पेक्ट गर्छु तैपनि एउटा हुन्छ नि एउटा अमेरिकाको कुन चाहिँ खाना उहाँलाई एकदम मनपर्छ अब मैले जे जे खायो त्यो कुरा समावेश पनि हुँदै यिनीहरूले चाहिँ यो चिपोटले भन्ने त्यहाँ अमेरिकन तर मेक्सिकन ग्रिल हो त्यो चाहिँ नि अलि ओके उहाँलाई मनपर्ने नेता उनलाई मनपर्ने नेता कोही पनि देखा छैन खासै नेताको कुरै गर्दिन भनेपछि मिल्यो द्याट इज अल्सो करेक्ट 515 दुवै जनाले दुईटै मिलाउनु भयो हामीसँग एउटा मात्रै प्राइस छ बधाई छ यहाँलाई इट्स अ टाई है म टाई ब्रेकिङ क्वेशन पनि सोधिनँ किनभने यति धेरै यहाँलाई एकअर्काको बारेमा थाहा छ म म्यामलाई दिन्छु यो अहिले कस्तो लाग्यो यहाँलाई आज सोमा आएर एकदमै रमाइलो लाग्यो सरी है त्यो बलुनको लागि मालविका चाहिँ आजको कार्यक्रममा आउनु अगाडि पनि म तपाईँको एक प्रकारको फ्यान पनि हो तपाईँको बोली तपाईँको प्रेजेन्टेसन गराए किनभने म आफै टेलिभिजनमा धेरै वर्ष काम गरेको एउटा प्रड्युसर एज अ एउटा चाहिँ प्रेजेन्टर एउटा डिरेक्टर भएर काम गरिसकेका हुनाले अलिकति मूल्याङ्कन हुन्छ नि त्यो मेरो मूल्याङ्कनमा कार्यक्रम प्रस्तोतामध्ये तपाईँ एउटा उत्कृष्ट मध्येको एक हो तपाईँको बोली तपाईँको हर चिज मलाई मनपर्छ हाम्रो सोमा आइदिनु भयो समय निकालिदिनु भयो राइट टाइममा हामीले यहाँहरूलाई पायौँ कि नेपाल आएकै बेलामा यहाँहरूको इन्टरभ्यू मैले लिन पाएको छु किन हाम्रो सिजन पनि लगभग सकिने लागिसकेको छ सिजनको होइन थ्याङ्क यू सो मच फर कमिङ वान मोर टाइम जानुभन्दा अगाडि सर हामीलाई एउटा गजल सुनाइदिनु पऱ्यो हजुरले हजुरकै किताबबाट अब आज मालविकाजीको अनुरोधमा दर्शक महानुभावहरू मैले एउटा गजल यहाँ राख्दैछु तिम्रो नजर हेर्दै गर्दा तिम्रो नजर हेर्दै गर्दा चिम्म गर्न भुले आँखा तपाईँलाई पनि हो है मालविका फेरि यता फेरि तर्सले म दुवै ब्यालेन्स गर्छु तिम्रो नजर हेर्दै गर्दा चिम्म गर्न भुले आँखा शिरदेखि पाउसम्म डुल्नुसम्म डुले आँखा डुल्नुसम्म डुले आँखा अधरको बयान मैले गर्न कहाँ सक्छु होला उन्मत्त त्यो बैसाभित्रै मेरा दुबै घुले आँखा मेरा दुबै घुले आँखा बयान गर्नै गाह्रो हो
तिम्रो दिउँसै उल्लु चरा बने खाली सिउँदो हेर्दा हेर्दै मख परि भुले आँखा मख परि भुले आँखा कल्पनाको सागरमा पौडी पनि खेल्नु र खै कल्पनाको सागरमा पौडी कति खेल्नु र खै निदाउँछु भन्दा पनि मध्यरातमा खुले आँखा मध्यरातमा खुले आँखा अन्तिम पङ्क्ति तिम्रो नजर हेर्दै गर्दा चिम्मै गर्न भुले आँखा शिरदेखि पाउसम्म डुल्नुसम्म डुले आँखा डुल्नुसम्म डुले आँखा धन्यवाद. थ्याङ्क यू सो मच सर, द्याट वाज भेरी भेरी स्विट. थ्याङ्क यू सो मच. जानुभन्दा अगाडि हामीले फोटो खिच्यो सर प्लिज. Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi rahane cha sa jeevan paschat.